दाई नमस्ते. नमस्कार भने पनि पहलास भने जस्तो छ. ए दाई नमस्ते. नमस्कार त्यसरी हुन्छ? कसरी हुन्छ त यसरी? बाबा ओहो, अब तपाईँ जान नसकिने हो. अबदेखि हजुरलाई यसरी नै नमस्कार गर्नु पर्ला. उजुरी हालिदिन्छु फेरि. होइन होइन, यसरी नै गर्छ. दाई हजुर कस्तो खालको मान्छे हो भन्नुहोस् त? जन्मिँदै मुखमा माइक फिट गरे जस्तो मान्छे. त्यही भएर त आज भोलि हजुर एकदमै भाइरल हुनुहुन्छ त. तपाईँ कोक्रोमै हुँदा भाइरल होइन, म चर्चित भइसकेको मान्छे हो. ल ठिक छ, अब आजको हाम्रो मेन कुराकानी सुरु गरौँ न त. एक गिलास पानी वा चिया ल्याउनुहोस्, अनि कुरा सुरु हुन्छ. पानी त्यही अगाडि छ त, खानी खानुहोस्. दाई एकछिन एकछिन, त्यो बोतलमा अघि त्यो सानो पुच्छ्रे पिसा फिरिरहेको थियो. अनुमति दिनुभयो. अनि हजुरको गर्लफ्रेन्ड छ कि छैन? कम्तीमा दसवटा छ. दसवटा गर्लफ्रेन्ड? गफ हान्ने एकजना पनि छैन होला. ल फोन गरेर देखाउनुहोस् त, फोन नम्बर ल्याउनुहोस्. यस्तो दशा हालत, दसवटा गर्लफ्रेन्ड रे. हेलो, ओइ राणा बान, फेरि फोन गरिस्? ल धन्यवाद. दाइ म पनि मास्क लाउँछु, अब हजुर पनि लाउनु है, कोरोना लाग्ला फेरि. मास्क मैले नलगाए पनि हुन्छ, तपाईँ लगाउनुहोस्। अरे पुलिस बोलाइदिउँ. जानुहोस् पुलिस लिएर आउनुहोस्. कसम जानुहोस्, एकछिन पुग्नुहोस्. हेलो सर, हामीले मास्क अघि खोलेका थियौँ, लकडाउनको अनुशासन पालना गर्छौँ, मास्क पनि लगा. बल्ल लाइनमा आउनुभयो. अनि के हो मास्क, पेटिकोट सिलाएर बनाउनु भयो कि क्या हो? यो चाहिँ हुन सक्छ हजुरको त्यो मास्क भन्न त, मेरो 10 रुपियाँको मास्क नै राम्रो छ नि. अनि दाई हजुरको दिमाग त खतरा चल्छ रे भन्ने सुनेको थिएँ, के हो खास कुरो? मेरो त दिमाग फोटोकपी जस्तो चल्छ. फोटोकपी जस्तो चल्छ रे? के हो हजुर पनि विजय साहेबजी जसरी मेमोरी किङ बन्ने प्रयासमा हो कि क्या हो? ल त्यसो भए उहाँको जसरी पढेर देखाउनुहोस् त, सक्नुहुन्छ? दाई यार के हल्ला गरेर चुट्लाग्नुहोस्. होइन, हजुरले विजय साईजीको नकल गरेर उहाँको मजाक उडाउन खोज्नु भएको त होइन नि? होइन, तर हजुरले विजय साईजीको खुट्टा तान्नु भयो भन्ने हल्ला छ नि. खुट्टा ताने भिडियो छ? भिडियो छ त. कहाँ भिडियो ल्याउनुहोस्, हेर्नुहोस्. ए बाबा, खुट्टा तान्नु भएको रहेछ त, के हो झुट बोल्ने? तपाईँले मलाई धेरै टेन्सन दिनु भएको छ. दाइ हजुर त संसारमै नभएको मेमोरी किङ, हजुरको चेलाहरू को हुन् भन्नुहोस् त? आइन्स्टाइन, कार्ल मार्क्स, स्टेफेन हकिङ, स्यामुएल पी हन्टिङटन, ल्युक साला जस्ता. अब हजुरको भविष्यको योजनाहरू के छ त? नासा जाँदैछु. आफ्नो औकात हेरेर गफ खानु नि दाइ यार, उठेर हिँडिदिन्छु फेरि. ए नासाको फुल फर्म थाहा छैन र नासा जाने कुरा गर्नुहुन्छ? ल भन्नुहोस् त, नासाको फुल फर्म के हो? नेसनल, खोइ त भन्नुहोस् न, नेसनल एरोनोटिक एन्ड साइन्स एसोसिएसन भनिन्छ जसलाई. मतलब कुछ भी यही हो त. गुगल सर्च गर्नुहोस्, नेसनल एरोनोटिक एन्ड साइन्स एसोसिएसन भनिन्छ जसलाई. नासाको फुल फर्म थाहा नहुने मान्छेले नासा जाने कुरा गर्ने? अनि उहाँ चाहिँ को हो नि? हजुरको आफन्ती हो? कहाँ हुनु, मेरो मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन. ए बुढा. दाइ नमस्ते, हजुरलाई मैले चिनेन नि, हजुर को हो? थ्याङ्क यू सो मच, नमस्कार. अब मलाई चिनिहाल्नु भएको छ भन्नु पर्दैन होला. होइन, मैले हजुरलाई चिनेन, हजुर को हो? मेमोरी किङ. होइन, हाम्रो देशमा कति धेरै मेमोरी किङ हो. अर्पण शर्माजी मेमोरी किङ, विजय साईजी मेमोरी किङ, हुँदा हुँदा हजुर पनि मेमोरी किङ. खास रियल किङ को हो त? ओए मा, सुन दाइ, हजुर किङ पनि हो, जोकर पनि हजुर नै हो. यहाँ मेमोरी किङको बारेमा कुरा भइरहेछ, हजुर एकछिन चुप गर्नुहोस् है. तर दाइ रियल मेमोरी किङ त विजय साईजी हो नि. किन हाँस्नु भएको? विजय साई भने को हो त? भने त मेमोरी किङ. किन हाँस्नु भएको? हजुरलाई एउटा किताब पढेर कन्ठ गर्न कति टाइम लाग्छ? मलाई त 1 महिना लाग्छ. विजय साईजीले 10 मिनटमा सक्नुहुन्छ, हजुर सक्नुहुन्छ? सक्नुहुन्न. हेप्ने च्यालेन्ज गर्ने र च्यालेन्ज, उहाँ दुईटा भाषाबाट पढ्छौँ होइन, एउटा च्याचेमाचे छ, एउटा ज्याजेमाचे छ है त.
सक्यो एउटा यो अनि अर्को छ एउटा जेजो बच्चे सक्यो त हजुर पनि मान्छे त खत्रै हुनुहुँदो रहेछ यार अब हजुर मेमोरी किङले हाम्रो देशको लागि के गर्नुहुन्छ म नासामा गएर नासाको सब चेन्ज गरिदिन्छु त्यहाँ के भएको छ म सबै गरिदिन्छु नेपालीको शिक्षा नै परिवर्तन गरिदिन्छु म खाना खाने यताबाट होइन अब यताबाट सुरु गरिदिन्छु हजुर दुईजना फेक मेमोरी किङहरूसँग कुरा गर्नुभन्दा रियल मेमोरी किङसँग कुरा गर्ने नि विजयजी सन्चै हुनुहुन्छ एकदम हेर्नुहोस् विजयजी अस्ति मैले हजुरको भिडियो मेरो घरमा देखाइदिएको त्यहाँदेखि गाली खाएको खाएछु किन हाँस्नु भएको नहाँस्नुहोस् अब हजुरले मलाई हजुर जस्तै बोलाउनु भयो है खै किन हो विजयजी मेरो त पढाइमा ध्यानै जाँदैन भने अब म के भन्ने भन्नुहोस् त अब खलासी बन के बन्ने अरे खलासी बन कहाँ विजयजी म त खलासी बन्न लायकको पनि छैन क्या हजुरको त्यो 26 वर्डको फर्मुला पाइयो भने ड्राइभरसम्म बन्न सकिन्थ्यो कि एक्ज्याक्टली बन्न सक्छु त डेफिनेटली पनि सकिन्छ ल भन्नुहोस् न त हजुरको फर्मुला कहिलेसम्म रिलिज हुन्छ अब हुनुहुन्छ होला त्यो फर्मुला रिलिज हुनुभन्दा अगाडि डनलाई सुटुक्क दिन मिल्दैन म पठाइदिन्छु हजुर लेखेर कसम एकदम एकदम पठाइदिन्छु ढुक्क हुनुहोस् कसम हजुरले बिर्सिनु होला नि फेरि मैले भने नि म जब मेरो लास्ट चाहिँ मसान घाटमा जान्छ नि तब मात्र म बिर्सिन्छु होला क्या त्योभन्दा पहिला चाहिँ म बिर्सिँदैन हो सही हो ल विजयजी म ढुक्क भयो है त अनि विजयजी यदि मैले हजुरको फर्मुला युज गरेर हजुरलाई नै जितेँ भने हजुर के गर्नुहुन्छ त होइन होइन न त राम्रोस् ए प्लस बीको होल स्क्वायरको फर्मुला याद गर्न नसक्ने मैले हजुरको त्यो 26 वर्डको फर्मुला याद गर्न सक्छु होला गाह्रो छ नि यार मलाई अनि विजयजी 4-5 वर्ष लगाएर लोकसभामा नाम निकाल्न नसक्नेहरूलाई देखेर हजुर खुब हाँस्नुहुन्छ होला है होइन विजयजी हजुर पढाइमा ट्यालेन्ट हुनुहुन्छ भनेर हजुरको निधारको टिकाले भनिसक्यो एक्ज्याक्टली भने रातो टिका निधारमा टलक्कै टल्की अनि हजुरको दिमाग अल्बर्ट आइन्स्टाइन जतिको चलेको छ त ऊ भन्दा पनि उहाँ भन्दा पनि अझै धेरै पो चलिरहेको छ कि मेरो ब्रेन होइन अल्बर्ट आइन्स्टाइनलाई चाहिँ हामीले अल्बर्ट आइन्स्टाइनको चाहिँ 8 पेन कति चलेको थियो भने यस्तै सुन्ने चाहिँ आएको थियो होइन अब मेरो चाहिँ कति चलेको छ यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन त्यो चाहिँ गिदी नै हरायो नि टाउकै हरायो टाउकै हरायो होइन टाउकै हरायो कभी कभी लगता है कि फुल हिच भगवान है जस्तो लाग्दैन कता कता लाग्छ ल विजयजी एउटा किताब भोकेर पढेर देखाइदिनुहोस् न त हेर्नुहोस् दाइहरू यसरी गर्ने च्याचे प्याचे भनेर चाहिँ के त मलाई स्वाइन छ जुन त एक्ज्याक्टली एक्ज्याक्टली करङ भात दिन्छु मैले अरू विधामा चाहिँ मैले केही पनि भन्दैन तर यो शिक्षाको विधामा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु भनेर हुन्छ गरेर पुर्याउनु परेन यार होइन दाइ हजुरलाई के हतार छ किन हतार गर्नुभएको भर्खर त बोल्नु भयो अब बिस्तारै गरेर जाने होला नि त टाइम दिनुहोस् न अलिकति धेरै दर्शकले फर्मुला खोज्नु भएको छ फर भेटिन्न मुला मात्रै भेटिन्छ होइन दाइ अहिले नै त्यसो नभन्नुहोस् न केही समय धैर्य गर्नुहोस् न साँच्चीकै फर्मुला पनि निकाल्नुहुन्छ कि अब मुला भेटिन्छ मुला विजयजी हजुरले यसलाई खुट्टा तानेको नसम्झिनु होला उहाँहरूले आफ्नो विचार मात्र राख्नु भएको हो उहाँहरूले हजुरलाई नगर भनेर रोक्नु भएको छैन हजुरले आफ्नो काम मजाले गर्नुहोस् अनि हजुरले त झुट पनि बोल्नु हुँदो रहेछ यार के हो विजयजी यस्तो पारा यी साइन्सका म्याथका किताबहरू भनेको स्टुडेन्टले पढेकै हुन्छन् कि वा घोकेकै भन्ने पनि लाग्यो र मैले यो आयुर्वेदिक यो किताब पढ्नु भएको छ कि छैन छैन नि देखेको रुको जरा सबर गरो यो बुकहरू अस्ति हाम्रो विद्यालयबाट ल्यायो सबै विद्या यो पुरै पुस्तकहरू उसले कन्ठ छ उसले जहाँबाट सोध्यो भने भन्न सक्छ उसले यो लाइब्रेरीको हाम्रो विद्यालयको हो नानी यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो तपाईँ नासाले तपाईँलाई बोलायो कसरी यो अवसर पाउनुभयो अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो किन भन्नुहोस् त तपाईँ त्यहाँभित्र पस्नुभयो है फेरि जाँदै हुनुहुन्छ यो अवसर कसरी मिल्यो अलिकति जोडौँ न तपाईँ त्यहाँभित्र पस्नुभयो
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिया। अरे बहन जो सारे मिलके हमको पागल बना रहे मादर के बच्चे। कोई बात नहीं, हम तो चूतिए हैं। क्यों विजय जी, हजुरलाई नासाले बोलाकै रहन्छ र हजुर अहिलेसम्म नासा पनि जानु भएको रहन्छ, किन गफ हान्नु भएको? हामीलाई चुतिया सम्झिनु भएको? हाम्रो लेजेन्डरी ज्योतिष अर्जुन छेत्रीले मलाई नासाले मन्थली 1,00,000 स्यालेरी दिन्छ भनेर हामीलाई चुतिया बनाउनु भएको थियो। हजुरले पनि हामीलाई चुतिया बनाउन खोज्नु त भएको होइन नि? एक्ज्याक्टली पनि होइन, एक्ज्याक्टली पनि हामीलाई चुतिया भेडा उल्लु के पनि नबनाउनु होला। अनि त्यो आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब त हजुरको घरमै रहेछ त, अनि अस्ति किन झुट बोल्नु भएको? मैले त्यो त आजै देखेको भन्नु छोडिदिनु कुरा। हामी हजुरलाई के भन्न चाहन्छौँ भने हजुरले गरेको र भनेको सबै कामहरू सफल अनि सत्य होस्। 3 करोड नेपाली जनताले हजुरलाई सेल्युट गर्नेछन्। यदि होइन रहेछ र यो फेक हो रहेछ भने दाइ हजुरले के गर्नुहुन्छ भन्नुहोस् त? करङ भात दिन्छु मैले। हाम्रो अर्जुन छेत्रीजीले नासाले 1,00,000 मन्थली स्यालेरी दिन्छ भनेर हामीलाई चुतिया बनाउनु भयो, नेताहरूले उसले चुतिया बनाएको बनाइछन्, हजुरले पनि हामीलाई सुन्न बनाउनु होला है। ल बिस्तारो। एक्ज्याक्टली।